जब पाल्पा बुटोल सडकखण्डको यात्रा सुरु हुन्छ तब यात्रु र चालकलाई गन्तव्यमा सकुशल पुगिन्छ कि पुगिन्न भन्ने चिन्ताले तर्साइरहन्छ। राजनैतिक दलहरूले बुटोल पाल्पा सडकखण्डलाई सुरक्षित बनाउने बाचा गरे पनि यात्रु चालक मनभरि डर बोकेर यात्रा गर्न थालेको दशकौं बितिसक्यो। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 5 हिउँदे खोलामा बुधबार 60 मिटर सडक पूर्ण रूपमा भाँसिएपछि सर्वसाधारणले शास्ति पाएका छन्। सडकको तल्लो भाग बग्ने समस्या 2 दिनदेखि जारी छ, जसका कारण बुटोल तानसेन सडकखण्ड जतिखेर पनि बन्द हुन सक्ने देखिएको हो। पाल्पा बुटोल सडकखण्डको 24 माइल हिउँदे खोला झुम्सा र दोभान क्षेत्रमा विगतका वर्षदेखि नै सडक भाँसिँदै आएको छ। तिजमा माइत गएको, आउँदा यत्रो पहिरो गए रहेछ। अब पहिरोमा गाडी त्यहाँसम्म आऊ, अब यता अर्को गाडीमा जाने भन्दै हुनुहुन्छ। सामान उतारेर यहाँ राखेको छौँ। सिद्धार्थ राजमार्ग दक्षिणदेखि उत्तर जोड्ने प्रमुख राजमार्ग लुम्बिनी प्रदेशको अस्थायी मुकामदेखि गण्डकी प्रदेशको राजधानी जोड्ने सडक हो। सडक अवरुद्ध हुँदा पाल्पा, गुल्मी, स्याङ्जा, कास्की पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ जस्ता जिल्लासम्म आवत जावत र खाद्यान्नका सवारी रोकिएका छन्। भाँसिएको सडक क्षेत्रमा पानीको मूल रहेको र मूलको सही व्यवस्थापन गरेर मात्र सडक निर्माण गर्दा दिगो हुने सडक व्यवस्थापनमा खटिएका तिनाउ गाउँपालिकाका अध्यक्ष प्रेम श्रेष्ठ बताउनुहुन्छ। त्यो पहिरो चाहिँ अलि पहिलेदेखि नै 15-20 वर्ष अगाडिदेखि नै गएको थियो, बाटो दब्दै गएको थियो र धेरै सडक डिभिजन कार्यालयले धेरै यो सरकारले धेरै लगानी गरेर तलैबाट वाल उठाइराखेको थियो, तर बिचको पिरियडमा चाहिँ यो पहिरो गएर रोकिएको थियो त्यो 8-10 वर्ष भनी। अहिले चाहिँ यो पहिरो भस्किने क्रम चाहिँ अलि यो वर्षदेखि सुरुवात भयो। अब यो तल पानी, यो जमिन चाहिँ अलिक कच्चा छ, यो पानी उम्रिने छ भित्र, त्यही कारणले यो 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 जग्गा चाहिँ यो जुन यो बाटोको स्पेस चाहिँ अलि पहिलेदेखि कमजोर भएको स्थितिले अहिले यो फँसेको छ। बाटो पहिरो जानुभन्दा पनि बाटो दबेको कारणले बाटो अवरोध भएको छ र म पनि हिजोदेखि निरन्तर यहाँ लाएर यो बाटो खोल्नका लागि म अवरात्र खटिएको छु। बुटोल चिडियाखोलादेखि वृन्दावन बाँसटारीसम्म निकै जोखिमयुक्त सडक क्षेत्र भएकाले जुनसुकै समयमा पनि दुर्घटना हुन सक्ने प्रहरीले चेतावनी दिएको छ। सरकारले मृत्यु मार्गलाई सुरक्षित बनाउन भन्दै सुरुङ निर्माणको प्रक्रिया थाले पनि काम अझै सुरु भएको छैन। वैकल्पिक सडकका लागि प्रदेश सरकारले करोडौं खर्च गरे पनि त्यो प्रभावकारी हुन सकेको छैन। जोखिम मोलेरै सवारी चलाउनु परेको चालक केशर बहादुर थापा बताउनुहुन्छ। यस्तो जाममा परिरहेछ हजुर, अब के गर्ने? कहिले खोल्ने बाटो? बाटो सानो सानो बनाउनु पर्यो हजुर। सडक भाँसिन थालेपछि यसको तुरुन्तै निर्माण थालेको सडक डिभिजन कार्यालयले जनाएको छ। सडक सञ्चालनका लागि डिभिजन सडक कार्यालय पाल्पाले 3 वटा मेसिन परिचालन गरेको छ। करिब राति 3 बजेबाट परेको ठुलो अविरल वर्षाको कारण फेरि हाम्रो डाइभर्सनमा पहिरो गयो, ठुलो पहिरो गयो र चाहिँ यातायात अवरुद्ध भयो र अहिले पनि हाम्रो काम भइरहेछ। हेरौँ, अब असाध्यै कमजोर भूभाग छ, हामी काम गरिराखेका छौँ, सकेसम्म चाँडो एकतर्फी भए पनि यातायात सुचारू गर्न सफल हुनेछौँ भन्ने विश्वास दिएको छ। पाल्पा बुटोल सडकमा बर्खाको समयमा सडक भाँसिने, पहिरो खस्ने समस्या हुन थालेको वर्षौँ भयो। हिउँदमा सिद्धबाबा क्षेत्रमा धुले पहिरो र ढुङ्गा खस्दा दुर्घटना हुने गरेको छ। गण्डकी र लुम्बिनी प्रदेशको राजधानी जोड्ने यो सडकमा दैनिक हजारौँ गाडी गुड्छन्। भारतको नाका सुनौलीबाट सिधा पहाडी क्षेत्रलाई जोड्ने सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्डको जोखिम अन्त्य कहिले हुन्छ? त्यसको प्रतीक्षामा नागरिक बस्न थालेको वर्षौँ भयो। राजनैतिक नेतृत्वले आशा देखाउने तर काम नगर्ने परिपाटीका कारण यात्रु र चालकले दैनिक मृत्युसँग पौठे जोरी खेल्दै यात्रा गरिरहेका छन्। अब पनि कहिलेसम्म बुटोल पाल्पा सडक खण्डमा यात्रु र चालकले यस्तै शास्ति भोगिरहनु पर्ने हो? राज्य खबरका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।